नमस्कार, मेरो नाम कुमार विश्वकर्मा हो। म धनुषा जिल्लाको मिथिला नगरपालिका 8 मा बस्दैछु। मेरो बुवालाई पनि टिबीको बिमारी भएको छ र अपाङ्ग हुनुहुन्छ। त्यही भएर मेरो आर्थिक अवस्था धेरै कम छ। त्यही भएर म सानोमा पढ्न पनि पाइनँ। सानैदेखि बाहिर गएको, दिल्ली गएको थिएँ। अब अचानक यस्तो बिमारी भयो। 30-35 लाख लाग्ने भएको छ खर्चमा। अब हाम्रो आर्थिक अवस्था धेरै कम भएको हुनाले हजुरहरूलाई सहयोग गरिदिनु भन्न विनम्र अनुरोध गर्दछु। दुखीको घरमा मात्र तेरो बास हुने भए हे ईश्वर, दया राखी अझ मलाई दुःख दे। नाट्य सम्राट बालकृष्ण समले ईश्वरप्रति त्यसै गुनासो गरेका होइनन् रहेछ। दर्शक महानुभावहरू, हार्दिक स्वागत अनि न्यानो अभिवादन छ। दर्शकहरू, हामीले निरन्तर रूपमा अलिक बढी सामाजिक विषयवस्तुमा अलिक बढी केन्द्रित रहँदै आइरहेका छौँ। समाजमा पछिल्लो समयमा बढ्दै गएको अत्यन्तै रोगी, बिरामी, दुखी, पीडितहरूको आवाज यहाँहरू समक्ष हामीले निरन्तर रूपमा बुलन्द गर्दै आइरहेका छौँ। र आज पनि एउटा त्यस्तो अत्यन्तै दुःखद र दर्दनाक त्यस्तो एउटा कथाका साथमा एउटा त्यस्तो पीडाहरू समक्ष पुनः तपाईँहरू समक्ष पोख्नको लागि भनेर आज पनि उपस्थित भइसकेका छौँ। फ्रेममा तपाईँले देखिरहनु भएको छ, दुईजना युवाहरू हुनुहुन्छ। मिथिला नगरपालिका 8 धनुषा जिल्लाका 21 वर्षीय कुमार विश्वकर्मा जो यतिखेर मेरो समीपमा देखिरहनु भएको छ, त्यसै गरी उहाँको दाई हुनुहुन्छ। उहाँहरू अहिले एउटा त्यस्तो पीडामा हुनुहुन्छ कि 21 वर्षको एउटा भर्खर कलिलो यो समय, अत्यन्तै जीवनको उर्वर समयमा एउटा जटिल रोगसँग उहाँहरू सङ्घर्ष गरिरहनु भएको अवस्था छ। भर्खरै मात्रै यो प्लास्टिक एनिमिया बोन म्यारो समस्या देखिएको छ र अहिले हस्पिटल, यो सिभिल हस्पिटलबाट उहाँहरूले डिस्चार्ज भएर अब कसरी उपचारलाई अगाडि बढाउने अथवा अत्यन्तै जटिल यो रोग देखा परिसके पश्चात अब अत्यन्तै ठुलो आवश्यक ठुलो धनराशि खर्च हुने देखिएको छ र यसको लागि उहाँहरू अत्यन्तै कमजोर आर्थिक अवस्थाको हुनुहुन्छ, लगायत धेरै पीडाहरू छन् उहाँको। र भर्खरै मात्रै हस्पिटलबाट उहाँहरू डिस्चार्ज हुनुभएको छ र अब समस्या कहिलेदेखि सुरुवात भयो र अब के गर्ने सोचमा हुनुहुन्छ, यावत विषयमा हामी आज कुराकानी गर्नेछौँ। र यो भिडियो म सर्वप्रथम यहाँलाई एकदमै विनम्र आग्रह गर्न चाहन्छु कि तपाईँहरूले अहिलेसम्म त हाम्रो हरेक सामग्रीहरू निरन्तर रूपमा यहाँले हेरेर साथ सहयोग गरिरहनु भएको छ, माया सद्भाव दिइरहनु भएको छ र यसै गरी आजको यो भिडियोलाई पनि यहाँहरूले मन पराउनु हुनेछ। र सबैभन्दा पहिला त तपाईँहरूले अत्यन्तै मानवीयताका साथ यो भिडियोलाई सक्दो सेयर गरिदिनुहुनेछ कि एउटा तपाईँको एक सेयरले आज 21 वर्षीय कुमार भाइको जीवन हामी पुनः उहाँको जीवन फर्काउन सक्छौँ, पुनः नयाँ जीवन पाउन सक्नुहुनेछ। अत्यन्तै पीडादायी जीवन कथा छ उहाँको, हामी उहाँसँग कुराकानी गर्नेछौँ। र सर्वप्रथम एकदमै यहाँलाई आग्रह गर्न चाहन्छु, कृपया यो भिडियोलाई हेरि सक्दो सेयर गरिदिनु होला र तपाईँको एक एक सेयरले आज एउटा कुमार भाइको जीवन हामी बचाउन सक्छौँ। यतिखेर म दुवैजनालाई स्वागत गर्छु, यहाँ दुवैजना स्वागत छ। यो समस्या चाहिँ अब कहिलेदेखि यस्तो देखियो, सुरुमा कस्तो अवस्था थियो, अलिकति सुरुमा पृष्ठभूमिदेखि बताइदिनुहोस् न। यो 8 महिना जति भयो, 8-9 महिना जति म इन्डियामै काम गर्थेँ, हल्का फल्का कोठीहरूमा खाना साना बनाउँथेँ। त्यसमा अब अलिक बडीहरू सेतो भएर, पहेँलो भएर, अनि मतलब चेक गर्नु जाँदाखेरि अनि ब्लड धेरै कम भयो भन्ने कुरा आयो डक्टरले भन्नु त्यो। अनि त्यसपछि जब डक्टरले ब्लड धेरै कम भयो भन्दाखेरि दबाई सबै बढाउने, ब्लड बढाउने दबाई दिँदाखेरि त्यसले केही भएन अनि एडमिट गर्नुपर्ने भयो भने त्यहाँ कोठीको म्याडमहरूले एडमिट गराइदियो, मालिक म्याडमहरूले एडमिट गराइदियो। एडमिट गराएपछि उहाँ पनि ब्लडहरू चढायो ओऱ्यो, तर उहाँनिर चाहिँ डेङ्गुको लक्षण देखायो। ए हजुर, डेङ्गु भन्यो, डेङ्गुको बोर्डर लाइन भन्यो होइन। अनि त्यसपछि फेरि बोर्डर ब्लडहरू चढाएर हामी फेरि यहाँ नेपाल आयौँ, दादरमा आएँ। अनि त्यसपछि यहाँ आएपछि यतातिर पनि एक दुई महिना जति यता बस्यौँ होइन। अनि त्यसपछि पनि फेरि चेक गराउँदाखेरि राम्रो आएन फेरि रिपोर्ट, फेरि कमै भयो। अनि त्यसपछि फेरि टिचिङ हस्पिटलमा देखाउँदाखेरि अनि त्यहाँ पुरै डक्टर रञ्जन श्रेष्ठले बनमेरो चेक गर्नुपर्ने भन्ने, बनमेरो चेक गर्दाखेरि चाहिँ अनि यो प्लास्टिक एनिमिया भन्ने देखियो। अनि त्यसपछि फेरि दबाई चलाएको थियो, दबाईले पनि काम गरेन। अनि त्यही भएर अब इन्जेक्सन या ट्रान्सप्लान्ट गर्ने
स्थिति आयो। खासमा हामी इन्डिया थियौँ अहिले हालै 10 दिन अगाडि, 10 दिन अगाडि चाहिँ भाइलाई एकदमै सिरियस ज्वरो आएर भाइ ढल्ने अवस्था भएको हुनाले चाहिँ अब कहाँ लाने भन्दाखेरि त हामी हाम्रो देश त अब नेपाल छ, इन्डियामा कहाँ चाहिँ जानु जाने, कोही चिनेको मान्छे कोही जानेको मान्छे पनि थिएन। त्यसपछि त्यहाँबाट कुरा सुरा गर्दाखेरि चाहिँ सिभिल अस्पतालमा डक्टर विशेष पौडेल चाहिँ राम्रो हेमोग्लोजिस्ट डक्टर रगतको विशेषज्ञ हुनुहुँदो रहेछ, उहाँले चाहिँ यो उपचार राम्रै गर्नुहुन्छ भन्ने कुरा सुनेर चाहिँ कुदाएर हजुरको बसमा लिएर आयौँ काठमाडौँ। आजभन्दा ठ्याक्कै हजुर 8 दिन अगाडि, हजुर 8 दिन अगाडि लगभग 22 तारिकको दिन चाहिँ हामी उताबाट हिँडेर यहाँबाट 24 तारिक दिन हामी एडमिट गऱ्यौँ। अब तपाईँको एडमिट गर्दा ओर्दा चाहिँ नर्मल ब्लड टेस्टहरू भयो, जसमा चाहिँ अब एप्लास्टिक एनिमिया बोनमारेको रोग हो कि होइन भन्ने कुराहरू पुष्टि हुँदै हुने प्रक्रियामा चाहिँ 4-5 दिनमा टेस्ट वगैरह गर्दाखेरि चाहिँ ठ्याक्कै तपाईँको एप्लास्टिक एनिमिनिया तपाईँको बोनमारो रोगै हो भन्ने कुरा पुष्टि भयो। हेर्नुहोस् है, अब यसको लागि तपाईँको खर्च अब रकम आर्थिक के कस्तो लाग्छ भन्दाखेरि चाहिँ यसको बोनमारो ट्रान्सप्लान्ट गर्नुपर्ने, त्यही पनि तपाईँको 8 महिना 9 महिना कुर्नुपर्ने, मान्छेहरू लाइनमा लागिरहेको छन्, अब बिचमा अब जे पनि हुने समस्या, अब खर्च पनि तपाईँको 30-35 लाख रुपियाँ लाग्नुपर्ने। अब हामी त दलित मान्छे हेर्नुहोस् है, घरमा यताउता बाबुआमाले दुःख गरेर पाल्नुभएको, त्यसैको लागि त्यही समस्याको लागि जुझ्दै हामी इन्डिया गभर्मेन्ट आर्थिक अवस्था कमजोर छ, कमाउँछौँ उहीँ बसेर, अनि अब 21 यसरी 30-35 लाख त हामी ल्याउन सक्दैनौँ। अनि त्यही भएर अब के गर्ने, उपचार गर्ने पैसा पनि छैन, अनि डिस्चार्ज आज त्यही भएर पैसा नभएर आर्थिक एउटा नभएर आज हस्पिटलले हामीलाई डिस्चार्ज पनि गरिदिएको छ। खासमा चाहिँ पैसै नभएर हामीलाई चाहिँ डिस्चार्ज गरिदिएको हो। अब पैसा छैन, अब उपचार कसरी गर्ने, के गर्ने, एकदम असहाय भएर के गर्ने, केही पनि हामीलाई एउटा हेल्पको बाटो मद्दतको बाटो भन्ने कुरा केही पनि नदेखेको हुनाले आज तपाईँहरूलाई चाहिँ अङ्कल आन्टीको थ्रुबाट कन्ट्याक्ट गरेर तपाईँहरूलाई बोलाएर केही सहयोग हुन्छ कि, केही आर्थिक अवस्थामा केही राहत मिल्छ कि भनेर तपाईँहरूलाई आज गुहार्नुको एउटा मूल कारण चाहिँ यो पनि हो। तपाईँको चाहिँ हजुर मेरो उहाँ मेरो सानो मम्मीको छोरो हो, उसको मेरो भाइ हो, उसको चाहिँ म दाइ। दुवैजना नै इन्डियामा, हजुर दुवैजना इन्डिया बस्छौँ, भाइ चाहिँ बसेर वहाँनिर केही कामसाम गर्छ, म चाहिँ सानोतिनो अध्ययन ब्याचलर गर्दैछु प्लस जब पनि गर्दैछु। हजुर अनि भाइ चाहिँ जस्तो इन्डिया जानुभएको चाहिँ कति भयो? म इन्डिया जाएको चाहिँ अब त्यही घरको आर्थिक अवस्थाले गर्दाखेरि अलिक छिटै जानु परेको, त्यही 12-13 वर्षमै इन्डिया गएको थिएँ। भनेपछि लगभग 8-10 वर्ष त उतै बस्नु, हजुर 7-8 वर्ष उतैतिर बसेँ। यो जस्तै समस्या आउनुभन्दा अगाडि चाहिँ तपाईँलाई अब त्यसो भए अब डेङ्गुको समस्या हुनसक्छ भन्ने खालको शङ्काले परीक्षण गर्नुभयो, अन्त त डेङ्गु होइन अरू नै देखियो होइन? इन्डियामा चाहिँ डेङ्गुको भन्नुभएको थियो डक्टरहरूले, तर यहाँनिर अब चेक गर्दाखेरि राम्रोसँगले बनमारहरू चेक गर्दाखेरि चाहिँ त्यो अप्लास्टिक एनिमिया भनियो। अनि बुबा मम्मी घरमा के गर्नुहुन्छ, आर्थिक अवस्था कस्तो छ तपाईँहरूको? आर्थिक अवस्था त अब हाम्रो बिल्कुलै छैन, अब कमाउने भनेको घरमै हो, अब त्यही भएर सानैदेखि अब बाहिर गएको म, त्यही आर्थिक अवस्था नभएरै अब मै गरे यताउति त्यही घरमा अब खेतीबारी अलिअलि गर्नुहुन्छ, त्यो पनि अब ठेगामा अरूको उलेर बटिया लिएर होइन, अब त्यही हो आर्थिक अवस्था। त्यसबाट अब अलिअलि कति वर्ष गर्नुहुन्छ बुवा मम्मी? बुवा मम्मी त बुवा त्यस्तै 40-42 वर्ष हुनुभयो होला, मम्मी त्यही 37-37 वर्षको हजुर। भनेपछि बुवा मम्मी हुनुहुन्छ, अनि कतिजना परिवार तपाईँहरू? हामी 4 जना छौँ, मम्मी बुवा म बहिनी छ, एउटा बहिनी पनि त्यही 12-13 वर्षको छ। भनेपछि अब घरको आर्थिक अवस्था अत्यन्त कमजोर छ होइन, अब आफै कमाउँदै हुनुहुन्थ्यो इन्डियामा गएर, अनि केही कमाएको पैसाले घरमा पठाएर सामान्य घरको दैनिकीहरू चल्दै थियो, तर बिचमा स्वास्थ्यमा समस्या आयो र परीक्षण गर्न आउँदाखेरि अन्तत चाहिँ बोनम्यारोको समस्या भनेर परीक्षणबाट त्यो पत्ता लाग्यो, र अहिले तपाईँहरू पैसा अभावले गर्दाखेरि डिस्चार्ज पनि हुनुभएको छ। अब डाक्टरहरूले चाहिँ के भन्दै हुनुहुन्छ तपाईँहरूलाई यहाँनिर? डाक्टरहरूको त अब त्यही डिसिजन छ, अब उनीहरूले त अब हाम्रै अब पैसाले भए त जे पैसाकै उप माथि छ जे कुरा पनि, कति जति लाग्छ भन्ने अब त्यही डक्टरले त भनेछन् अब 30-35 जति लाग्छ कमसेकम, यताउति सबै गर्दाखेरि 30-35 लाख जति लाग्छ। अब 30-35 लाख लाग्ने डाक्टरहरूले बताउनु भएको छ होइन, अब आर्थिक अवस्था अत्यन्तै कमजोर छ, भर्खर 21 वर्ष पुग्दै हुनुहुन्छ, जीवनमा उद्देश्य सपनाहरू धेरै होलान्, धेरै थिए होलान्, जीवनमा यस्तो खालको नसोचेको एउटा घटना अथवा नसोचेको एउटा यस्तो खालको रोग जीवनमा आइपरिदियो, लगभग अब 35-40 लाख भनेको त्यति सानो रकम पनि होइन होइन, र तमाम आदरणीय हाम्रो शुभचिन्तकहरूले चाहनुभयो भने फेरि त्यति ठुलो रकम पनि होइन होइन, त्यसैले गर्दाखेरि
तपाईँ जो पीडामा हुनुहुन्छ, तपाईँ आफै होइन, अब तमाम देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ? जति पनि बाहिर बस्ने दिदीभाइ दाजुबहिनीहरूलाई बस यही भन्छु कि मलाई बचाइदिनु होला, बस यही भन्न चाहन्छु। एकदम ल हवस्, दुवैजनालाई धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शक महानुभावहरू, हामीले यो आग्रह सहितको यो सामग्रीका साथमा उपस्थित भएर पनि अब हामी अन्त्यमा छौँ। यतिन्जेल समय हेरिदिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी पनि एकदमै विनम्र आग्रह गर्न चाहन्छौँ दर्शक महानुभावहरू, हामी एउटा माध्यम मात्र हौँ। उहाँहरूको पीडा तपाईँहरू समक्ष अथवा सहृदय एकदमै जो तपाईँहरू साक्षात भगवान् रूपी महानुभावहरू समक्ष हामी पुर्याउने एउटा माध्यम मात्र हौँ। हामी हाम्रो यो माध्यमबाट अथवा हाम्रो एउटा सानो प्रयासले आज भाइहरूको जीवन बन्छ भने हामीले यो प्रयास किन नगर्ने, हामी यही आग्रह गर्ने आग्रह गर्न चाहन्छौँ। हाम्रो यही प्रयास जारी छ। यतिजनासम्म हेरिदिनुभयो धेरै धेरै धन्यवाद छ। र भाइलाई कृपया आफ्नो ठाउँबाट जहाँ जुनसुकै ठाउँमा रहनुभएको छ, कृपया सक्दो आफ्नो ठाउँमा एक एक पैसा भए पनि किन भाइलाई सहयोग नगर्ने, एक एक पैसा सहयोग मार्फत भाइलाई एउटा पुण्य कमाउने एउटा महत्त्वपूर्ण अवसर तपाईँहरूको लागि आएको छ। यही आग्रह गर्दै अबको यो प्रस्तुतिबाट हामी बिदा माग्छौँ। यतिजनासम्म हेरिदिनुभयो धेरै धेरै धन्यवाद छ।